द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि। हामीले दैनिक जसो तरकारीमा धनियाँको प्रयोग त गरिरहेका हुन्छौँ। धनियाँको एउटा छुट्टै प्रकारको सुगन्ध छ, यसले खानालाई छुट्टै प्रकारको स्वाद दिलाउँछ। तर यही धनियाँमा औषधिको पनि गुण हुन्छ भन्ने सुन्दा तपाईँलाई अचम्म लाग्न सक्छ। अर्थात् धनियाँ आफैमा एउटा औषधि पनि हो। धनियाँले हाम्रो शरीरलाई औषधिको रूपमा सहयोग गरिरहेको छ र यसका थुप्रै फाइदाहरू पनि छन्। आज हामी तपाईँलाई यही धनियाँको फाइदाहरूको बारेमा जानकारी गराउँदैछौँ। हरियो धनियाँ सुगन्धयुक्त हुने भएकाले यसले खानाको स्वाद बढाउँछ। खाना मिठो भयो भने एउटा त के फाइदा हुन्छ भने, यदि तपाईँलाई अरुचि छ खाना मिठो भइरहेको छैन भने, यसले तपाईँलाई खाना केही मिठो बनाइदिन्छ। यति मात्र होइन, यसले तपाईँको शारीरिक कमजोरीलाई हटाउन पनि मद्दत गर्छ। आँखा सम्बन्धी सबै किसिमका समस्या भएकाहरूका लागि हरियो धनियाँ खानु लाभदायक हुन्छ। यसलाई वरदान साबित मानेर तपाईँले खाने गर्नुहोस्। तपाईँको आँखामा भएका सम्पूर्ण समस्याको लागि थोरै धेरै जे जति भए पनि धनियाँले फाइदा गरिरहेको हुन्छ। त्यसो त धनियाँ मात्र होइन, आँखाको समस्या भएका व्यक्तिहरूले हरियो सागसब्जी खानुपर्ने हुन्छ। धनियाँ हामीले हरियो नै खान्छौँ, यसलाई सुकाएर खाँदैनौँ। त्यसकारण पनि यसले तपाईँलाई प्रत्यक्ष रूपमा फाइदा पुर्याइरहेको हुन्छ। हरियो धनियाँलाई भोजनमा सामेल गराउँदा पेट सम्बन्धी समस्या कम हुँदै जान्छन्। पेटमा रहेका कीटाणुलाई पनि हरियो धनियाँले मार्ने काम गर्छ। यदि तपाईँको पेटमा कुनै समस्या छ भने पनि धनियाँको प्रयोग गर्नुहोस्। चाहे तपाईँले चटनी बनाएर खानुहोस् अथवा त्यसलाई तपाईँले तरकारीको रूपमा खानुहोस्, यसले तपाईँको पेटमा सफा गर्ने काम गर्छ। पेटमा भएका विकारहरूलाई कीटाणुहरूलाई मार्ने काम गर्छ र तपाईँको पाचन प्रक्रियालाई सहयोग पुर्याउँछ। धनियाँ खाँदा शरीरमा सञ्चय भएका अक्सिडेन्ट लगायत विकार शरीर बाहिर निस्कन्छन्। धनियाँले रगतलाई पनि शुद्धिकरण गर्छ। यदि तपाईँको रगतमा केही खराबी हुँदैछ, सामान्य प्रकारका समस्याहरू तपाईँको रगतमा छन् भने त्यसलाई पनि धनियाँले सहयोग गर्छ। तपाईँको रगत बढाउनको लागि केही मात्रामा सहयोग गर्छ धनियाँले। त्यसो त धनियाँ मात्रै खाएर तपाईँको समस्याको समाधान हुने भन्न खोजिएको होइन, तर तपाईँको समस्यालाई अगाडि बढ्न दिँदैन धनियाँले। यो त थियो हरियो धनियाँ खानुका फाइदाहरू। तपाईँलाई यो जानकारी कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट बक्समा लेख्नुहोला। मन पऱ्यो भने लाइक र सेयर गर्नुहोला र साथमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला।